This call is now being recorded. ल सबैले यहाँ हेरौँ आज हामी स्टेबिलिटी चेक गर्दैछौँ डिजिटल कन्ट्रोल सिस्टमको स्टेबिलिटी चेक गर्दैछौँ जसको स्टेट स्पेस रिप्रेजेन्टेसन xk + 1 = gxk मात्र छ एचयुके छैन एचयुके को भेल्यु 0 हो त्यति बेला लिपनब स्टेबिलिटी चेक गर्न सकिन्छ के भने मैले स्टेट स्पेस रिप्रेजेन्टेसन कस्तो फर्मेटमा भएको जसमा gxk मात्र होस् एचयुके नहोस् त्यो टर्म 0 होस् त्यति बेला त्यो सिस्टमको स्टेबिलिटी चेक गर्नलाई लिपनब मेथड युज गरिन्छ त्यसको नाम के भयो लिपनब स्टेबिलिटी र यसमा के गरिन्छ जी मैट्रिक्स तिमीलाई थाहा हुन्छ जी ट्रान्सपोज र पी भनेको मैट्रिक्स हो जसको अर्डर चाहिँ ठ्याक्कै जी सँग इक्वल हुनुपर्छ यदि जी चाहिँ 2/2 हो भने पी मैट्रिक्स p11 p12 p12 र p22 यहाँ के राख्छु भन्दा नि यो p12 र यो p12 मेम्बर p21 सेम हुन्छ तिम्रो रिपिट नलेख्ने पी मैट्रिक्स भनेको जी यदि 2/2 को अर्डर को हो भने यहाँ पनि पी मैट्रिक्स भनेको p11 p12 p12 p22 हैन थर्ड अर्डर को हो भने यहाँ मनमने भन्ने कोसिस गर त p11 p12 p1n त्यसपछि p12 र p21 सेम p12 p22 p23 यहाँ p13 थियो यहाँ चाहिँ p31 नलेख 13 पहिला आइसकेको छ नि p13 p23 नै आइसकेको छ भने 32 नलेख p323 त्यही रिपिट हुन्छ p33 र के यहाँ मैले जस्ट पी मैट्रिक्स कसरी लिने भने भनिरहेको थिएँ यहाँ लिपनब स्टेबिलिटी सबले सुन लिपनब स्टेबिलिटी कति बेला चेक गरिन्छ दुई लाइन सुन अरू सबै स्टुडेन्टले यो सुनेरै त्यही बेसिसमा गरिसकेका थिए कि यो स्टेट स्पेस रिप्रेजेन्टेसन छ नि जसमा एच को भेल्यु छैन त्यति बेला त्यस सिस्टमको स्टेबिलिटी चेक गर्नलाई लिपनब स्टेबिलिटी युज गरिन्छ र त्यसमा गरिन्छ के तिमीले जीटीपी सपोज गरिरहेछौ जीटीपी जी गिभन हुन्छ पी सपोज गरिरहेछौ इक्वल्स माइनस आई आइडेन्टिटी मैट्रिक्स सँग इक्वल गर्ने यो क्याल्कुलेट गर्ने जी गिभन हुन्छ पी तिमीले सपोज गरियो लेखे अर्डर अनुसार जीटीपीजी माइनस पी लाई माइनस आई सँग इक्वल गर्ने इक्वल गरिसकेपछि अब चारवटा कम्पोनेन्ट या छवटा कम्पोनेन्ट नौवटा कम्पोनेन्ट आउन सक्छ नि पार्टलाई कम्पेयर गर एकछिन पछि हेरौँला कम्पेयर गरेर जसरी नै हामीले पी मैट्रिक्स निकाल्ने हो जुन अघि सपोज गरेका थिए नि त्यो पी मैट्रिक्स निकाल्ने हो र त्यसपछि चेक गर्ने हो कि यो मैट्रिक्स को 1/1 त्यो भनेको फर्स्ट एलिमेन्ट ग्रेटर देन 0 छ कि छैन छ भने अगाडि बढाउ नभए अनस्टेबल भनिदिउँ त्यसपछि 2/2 को डिटर्मिनेन्ट ग्रेटर देन 0 छ कि छैन छ भने अगाडि बढाउ नभए अनस्टेबल भनिदिउँ त्यसपछि 3/3 को डिटर्मिनेन्ट ग्रेटर देन 0 छ भने अगाडि बढाउ नभए चाहिँ अनस्टेबल भनिदिउँ सबैले सुन लास्टमा के भने मैले लिपनब स्टेबिलिटी यस्तो टाइपको स्टेट स्पेस रिप्रेजेन्टेसनको स्टेबिलिटी चेक गरिन्छ जसमा एच चाहिँ छँदै छैन त्यसमा गर्ने के जी मैट्रिक्स तिमीले थाहा पाइसकेपछि जीटी पीजी माइनस पी इक्वल्स माइनस आई जहाँ पी चाहिँ आइडेन्टिटी मैट्रिक्स हो कतिको जति अर्डरको जी हुन्छ यो टी भनेको ट्रान्सपोज हो बुझ्यौ यो यिनीहरूलाई मल्टिप्लाई गरिसकेपछि एउटा मैट्रिक्स बन्छ यता नि मैट्रिक्स हुन्छ तिनीहरूलाई इक्वल गरेर जसरी नै पी मैट्रिक्स निकाल्ने र निकालिसकेपछि चेक गर्ने के फर्स्ट एलिमेन्ट ग्रेटर देन 0 छ भने अगाडि बढाऊ छैन भने अनस्टेबल भन्नु त्यसपछि 2/2 को डिटर्मिनेन्ट ग्रेटर देन 0 छ भने अगाडि बढाऊ नभए अनस्टेबल 3/3 यसरी चेक गर्दै जाउँ के बुझ्यौ भन्नलाई एकजनालाई यहाँ एक्सप्लेन गर्नलाई अरु आज धेरै ढिलो आयो किन त्यसरी आयो भने त बुझ्दैन नि हैन ल विजया कुँवर के बुझ्यो भन त विजय कुँवर माइक अन गर
ल नवीन पाण्डे तिमीले भन त के बुझ्यौ? हजुर सर। के बुझ्यौ भन त, यहाँ मैले राखिदिएँ एक्सप्लेनेसन भन त। हुन्छ सर। यसको हाम्रो खास सुरुको टर्ममा जीएक्स र जीएक्स मात्र हुन्छ सर, अर्को हुँदैन। अब यसको अर्डरमा पी जी जुन अर्डरको भयो पी पनि त्यही अर्डरको हुनुपर्छ। अनि अब यसमा अब हामीले चाहिँ अब जस्तै सुरुमा P1 जस्तै 2/2 को हामीले अर्डर लिएको छ भने 2/2 को अर्डर लिने, अर्डर चाहिँ ग्रेटर देन 0 आयो भने स्टेबल नयाँ लेख्ने, अनि त्यस्तै गरी फेरि P1 त्यसपछि 3/3 को अर्डर लिने, अनि 3/3 को पनि डिटरमिनेन्ट चेक गर्ने, जतिसम्मको अर्डर छ त्यही अनुसारको चेक गर्ने। अब बाइ चान्स त्यो ग्रेटर 0 भन्दा ग्रेटर आयो भने स्टेबल, नयाँ अनस्टेबल सर। यो म्याट्रिक्स कसरी निकाल्ने त्यो भन्दै होला। यो म्याट्रिक्स, अब यो म्याट्रिक्स मेन त्यही त हो नि हैन? हजुर। अब पी को टेस्ट हुन्छ सर, अब त्यही जी को हिसाबमा निकाल्ने, जी को जुन अर्डरमा छ त्यही अर्डरमा निकाल्ने हो। त्यो निकाल्ने हो भन्दा नि तिमीले सपोज गर्ने भेल्यु निकाल्नु पर्छ नि। अर्को एकजनाले भन्नलाई जस अलिअलि बुझेछौ नबुझेको होइन, लास्टमा 1-2 लाइन अझै सुन अनि त्यसपछि भ्याइयो। कसलाई? प्रशान्त लम्साल माइक अन गर त। ल अब अवनिशले भन्छ सुन है अरूले। भन त के बुझ्यौ? सुन सबैले राम्ररी, जो ढिलो आयो तिनीहरूले राम्ररी सुन। लिपनफ स्टेबिलिटी युजर स्टेबिलिटी चेक गर्दाखेरि xk + 1 = g xk को फर्ममा मात्र हुनुपर्छ, xuk को टर्म 0 हुनु पर्यो। अनि यो टर्ममा छ भने g जति अर्डरको छ सेम अर्डरको p म्याट्रिक्स सपोज गर्ने, अनि त्यसपछि g ट्रान्सपोज इन्टु p इन्टु g माइनस p म्याट्रिक्स इक्वल्स टु माइनस आइडेन्टिटी म्याट्रिक्ससँग कम्पेयर गरेर p म्याट्रिक्सको भ्यालु निकाल्ने। अनि त्यसपछि P11 फर्स्ट एलिमेन्ट ग्रेटर देन 0 छ भने अगाडि बढ्ने, त्यसपछि 2/2 को चेक गर्ने डिटरमिनेन्ट, त्यसपछि 3/3 को गर्ने। इफ सबै ग्रेटर छ भने स्टेबल भयो, नत्र इनस्टेबल भने अनस्टेबल। र यो सेम हुन्छ पनि भन्दियौ। P12 र P21 चाहिँ डिफरेन्ट। P12 र P21 दुईटै सेम हुन्छ। सिमिलरली P13 र P31 दुईटै सेम हुन्छ सर। त्यही भएर एउटा लेख्ने, नभए भेरिएबल दुई धेरै भयो भने क्याल्कुलेटरलाई सल्भ गर्न नि गाह्रो हुन्छ। भन्नाले सर डायगोनलको अप्पर पार्ट र लोअर पार्ट चाहिँ सेम हुन्छ। अब अरु कसैलाई केही प्रब्लम छ? सर यो p म्याट्रिक्स निकाल्दाखेरि सर के गर्दैन न, यो माथिको यो g ट्रान्सपोजहरु क्याल्कुलेसन गर्न निकाल्दाखेरि यो P12 र P12 यो दुवै सेमै आउँछ हैन? सेमै आउँछ। सेम तिमीले सपोज नै गर्छौ, सेम सपोजै गरेछौ, त्यही भएर सेमै आउँछ। सुरुमै सपोज गर्छ सर, माथिको क्याल्कुलेसन गर्दाखेरि सेमै आउनु पर्ने हैन। त्यस्तो तिमीले यो त क्याल्कुलेट तिमीले सपोज गरिसकेपछि भेरिएबल त्यही आएर नि, यहाँ नभए यहाँ आएर मैले सुरुमै सपोज गर्दा जी म्याट्रिक्स गिभन छ, पी हेर मैले आफै सपोज गरिरहेको छु त्यसरी, यो एलिमेन्ट सेम हुन्छ। बुझेनौ? भने अब एन्सर पनि यो P11 P12 र P22 भन्दा बढी आउँदैन नि। भेरिएबल तीनटा मात्र भयो कि भएन? बुझे? कति सजिलो भयो यहाँ सबैले सुन। यही न्युमेरिकलको लागि तिमीले के भनेछ, जी गिभन छ, यसको ट्रान्सपोज पनि म निकालौ ल। जी को ट्रान्सपोज पनि निकाले, सबैले सुन है एक लाइनमा। जी को ट्रान्सपोज पनि निकाले, पी म्याट्रिक्स नि मैले 2/2 को सपोज गरे किन जी त्यही अर्डरको छ। यो जी छ, जीटी पीजी माइनस पी घटाई, यसलाई क्याल्कुलेट गर्दै गएर आइडेन्टिटी म्याट्रिक्स पनि जी को जति अर्डर छ त्यो अनुसारले माइनस आई। त्यसपछि मल्टिप्लिकेसन मलाई गर्न आउँछ, त्यो गर्दै गई घटाई। अब लास्टमा यो जुन आउँछ नि त्यसलाई मैले अब यहाँ पनि सर्टेन म्याट्रिक्स भन्छ, यहाँ हेर है, यहाँ पनि 2/2 को म्याट्रिक्स भन्छ। अब जुनसुकै तीनटालाई कम्पेयर गर, किन भेरिएबल तीनटा छ, इक्वेसन कतिवटा चाहियो? तीनटा। त्यसपछि मैले तीनटालाई इक्वल गरी हेरेर यता के छ, उता के छ, यता के छ, उता के छ भनेर हेरेर इक्वल गरी त्यसपछि यसलाई सल्भ गर्दिए, क्याल्कुलेटरबाट सल्भ गर्दिए। यो तीनटै इक्वेसनलाई क्याल्कुलेटरबाट सल्भ गर्दिए। यस्तो भेल्यु अब P11 11/5, P12 8/5 र P21 पनि 8/5 हुन्छ र P22 24/5 यस्तो
त्यसपछि चेक गरी फर्स्ट एलिमेन्ट ग्रेटर देन 0 छ भने अगाडि बढाऊ 6 11.5 भनेको 2 पोइन्ट समथिङ ग्रेटर देन 0 त्यसपछि यसको डिटर्मिनेन्ट ग्रेटर देन 0 हो भने स्टेबल हो सबैले यो 10 मिनेट 15 मिनेट लाग्छ मैट्रिक्स मल्टिप्लिकेसन नि गर्न जान ल सबले भ्याउ त पहिला क्वेशन सारा सर जस्तै हाम्रो के P12 को एलिमेन्ट छ भने P21 सँग इक्वल हुने भयो अनि P13 को एलिमेन्ट छ भने P31 सँग इक्वल हुने भयो सर भेरी गुड त्यो एउटै लेख्ने तिमीले सुरुमै सबै गर्दा अघि भने तिमीले सुन P11 P12 P13 फेरि सुन P12 P22 P23 त्यसपछि फेरि सुन P13 किन 13 अघि आइसकेको छ नि 31 नलेख्ने P13 P32 पनि नलेख्ने P23 P33 अब छ केही प्रब्लम भन त छैन सर छैन बुझ्यो सर त्यो क्वेशन सर अब मैले हैन तिमीहरुले यहाँ प्र्याक्टिस गर्न थाल्ने हो जम्मै बुझिसक्यो भने केही गाह्रो नै छैन यो सबैले सार्ने कोसिस नगर्ने मेरो नोटबाट यहाँ चाहिँ प्र्याक्टिस गरेर मजाले कतिलाई म्याट्रिक्स मल्टिप्लिकेसन आइरहेको छैन भने साथीलाई यसो सोध्ने कतिलाई म्याट्रिक्स मल्टिप्लिकेसन नै गर्न आइरहेको हुँदैन कतिजनाले एकछिनमै गरिहाल्छन् बुझ्यौ ट्राई गर क्वेशन सायद सबैले सार्न भ्या होला छिटो सार अगाडिको पेज राखिदिन्छु र स्टेप वाइज गर्दै जाऊ तिमीहरू ल अब यहाँबाट हेर्ने हैन तिमीहरू त्यहीबाट एकदमै सानो बनाइदि यसो चेक गर्नलाई पुरै पेज देख्ने गरी मैले नसार तिमी आफैले ट्राई गर एउटा एउटा स्टेप गरेर चेक गर छिटो गर
सर भन त सर हजुरसँगको त्यो म्याट्रिक्स नै मिलेन। म्याट्रिक्स चाहिँ जीटी पिजी माइनस पी छ नि सर, त्यसमा जीटी पिजी को चाहिँ लास्ट एलिमेन्ट मेरो P11 प्लस P22 मात्र आछ। अनि कहीँ न कहीँ मिस्टेक भयो होला। यो मेरो घटाउनै बाँकी छ। तिम्रो पनि ठिकै भनिरहेको छु नि यहाँ त। मैले यहाँ घटाउनै बाँकी छ नि, घटाइ भने त P22 क्यान्सल हुन्छ नि। तिमीले ठिकै भनिरहेको छौ। होइन सर, नघटाइकनै त्यस्तै आछ। होइन, कहीँ न कहीँ मिस्टेक छ र अरूले बोलेन। सोध त साथीलाई किन त्यस्तो आयो कि फेरि ट्राई गर्ने। सर हजुरले गरेको जस्तै आएछ त। हो, किन 10 वर्षदेखि तिम्रो साथ सिनियरहरू कसैले नि केही भनेको छैन, यही गरेछ बुझ्यौ। हेर राम्रो छ। अघि भनेको थिएँ नि कसैलाई म्याट्रिक्समा कुनै कुनै ठाउँमा अप्ठ्यारो भइरहेको हुन्छ, फेरि ट्राई गर। सबै ठाउँमा एक ठाउँमा त मल्टिप्लाई गर्न बाँकी छ होइन, अरू त मिलिरहेको छ नि। ठाकुरले पुरै भ्यायो। इक्वेसन क्याल्कुलेटरबाट सल्भ गरिदिनु है सबैले। सर हजुर भ्याए, स्टेबल आयो सर। मार्क्स पठाइदिएको थिएँ, पायो? हजुर सर पाएँ म। दुईजनाको 19 आएको छ नि, उसलाई 20 दिने मन थियो। अब अर्को सेसनमा म्यानेज गर्ने है। दुई तिनजना एक मार्क्स चाहिँ अब ढिलो धेरै भयो, 20-25 मिनटै ढिलो भएको थियो, त्यही भएर एक मार्क्स मात्र घटाएँ। अर्कोचोटि राम्रो गर्ने अगाडि नै पठाउने। धेरै घटाइन किन त्यो नेटमा तिमीहरूको कन्ट्रोल हुँदैन होइन, त्यही भएर एक मार्क्स सर मात्र। भन सर यो मैट्रिक्स P1 को जुन मैट्रिक्स छ नि हो, सर त्यो P1 र P12 हामीले एड गर्न मिल्छ होला सर? कस्तो? जस्तै P12 छ, P को बेसमा 12 र P को बेसमा 21 जुन छ, त्यो मैट्रिक्स चाहिँ मिलिरहेको छैन सर, त्यो एड गर्न मिल्छ दुईटा? कुन यो दुईटा भन्यो? यो सेम अर्डर छ भने मिल्छ नि होइन? के भन्यो? यो जस्तै यो P12 छ र माथिको जुन छ नि, माथिको त्यो P21 छ नि, P2 एउटै बनाउने होइन एउटै बनाउँछ सर। एउटै बनाउने। P21 नलेख्ने, अघि त्यही त भनिरहेको थिएँ। ध्यान उमेश दिनु। त्यो एड गर्न मिल्दैन अरे त्यस्तो। अनि सर त्यो त्यसो भए त तपाईँले त्यो गरेको त्यो म्याट्रिक्स एउटा मिल्दैन मेरो सर। कहाँ मिस्टेक भइरहेको छ हेर। P11 र -2P गर्नु भएको छ नि सर यो। यो P होइन, यो P12 होला केही होला, या देख्दा त्यो काटिएको फेरि। यो मैले हो सर, त्यो त्यहाँ त्यो यो 12 हो, त्यहाँ सर मेरोमा -2P12 हो सर त्यो। -2P12 होला। हो त्यहाँ सर त्यो केसमा सर मेरो -P21 र -P12 आउँदैछ सर त्यहाँ, अनि प्लस P22 आयो क्या। दुईटा नराख, अघि नै भनिसके हेर न, यो दुईटा सेम हुनुपर्छ। सुरुमै यसैलाई फोकस गरेको थिएँ। त्यो भयो भने P21 आउँदै आउन नि। न सुरुमै गएर करेक्सन गर त्यहीँदेखि। ल अघि एकजना त्यो गर्लले भन्दै थियो नि यहाँ चाहिँ मिलेन भनेर, मिल्यो कि मिलेन अब भन त? म्याट्रिक्समा हतार मिल्यो सर, अब मिल्यो। रश्मि त्यहाँनिर कति आयो त्यो भन त? त्यो 2P1 त्यो टर्म काटिन्न र? कुन टर्म? त्यो P1 पछिको टर्म -2P भन्ने टर्म काटिन्न र? होइन, त्यो दुवै एड हुन्छ होइन, दुवै माइनस माइनस होइन। मेरो प्लस आयो एउटा, खै हेर। दुवै माइनस हो हेर त। यो पनि माइनस, उसले ठिकै भनिरहेको छ। यो पनि माइनस र उता यो माइनसले मल्टिप्लाई भएर यो पनि माइनस, ठिकै भनिरहेको छ। अनि यो त योसँग जोड्ने नै होइन, लास्टसँग जोड्ने हो। P22 सँग यो P22 र यो 22 क्यान्सल भइदिएला, अरू बाँकी रहन्छ।
सबले छिटो भ्याऊ अर्को नि एउटा गरौँला अब भयो सर भ्यायो हैन अमित कुमार यादव भ्यायो भ्यायो नि हैन विवेक गुरागाई गर्दैछु सर धेरै टाइम बित्यो के गरौँ सर भन सक्यो सर भ्याए को बोल्दै छौ ल अब 2 मिनेटमा भ्याऊ है सबैले अर्को सब टपिक सुरु गर्छु अब सर भन त्यहाँ हजुरले मिस्टेक गर्नुभएको हो कि त्यो तिनवटा इक्वेसन लेख्नु भएको छ नि हो त्यो अलि उस गर्नु न सर जुम आउट जुम अलि सानो गर्नु न सर एकचोटि त्यो त तिनवटा इक्वेसनमा त्यहाँ के अरे -1.5 P12 लेख्नु भएको छ नि त्यति नै आउँछ यहाँ हेर यो राखेको छु P12 यहाँ 0.5 र -1 भनेको -1.5 P12 प्लस 0.5 P22 ठिक छ ल नेक्स्टमा सबैले अब अरु चाहिँ भ्याइन्छ तिमीले लगभग बुझिसक्यौ गाह्रो नभन भ्यायो नेक्स्टमा अर्को सुन है राम्ररी नेक्स्ट सब टपिक यहाँ राम्रो युजफुल सुन र यति गरिसकेपछि यो च्याप्टर चाहिँ 20 मार्क्समा सोधिरा हुन्छ र क्वेशन ब्याङ्क हेर्यो भने प्राय यस्तै क्वेशन्सहरु आइरा हुन्छ च्याप्टर 5 अलि लामो थियो लगभग धेरै नै टाइम लाग्यो हैन ल सबैले सुन है अब के गर्दै छौ सबले यहाँ ध्यान देऊ सबैले कसैले अगाडिको भ्याएनौ भने पनि यहाँ ध्यान देऊ तिमीले बुझिसक्यौ गाह्रो थिएन त्यो नेक्स्टमा यहाँ सुन अब के गर्दै छौ यहाँ सुन यो तिमीलाई थाहा छ x बार इक्वल्स ax plus bu y भनेको cx plus du
यो कुन फर्मेटमा स्टेट स्पेस रिप्रेजेन्टेसन ल मैले अवनिशलाई सोध्नु भनेको अरू सबैले सुन भन्न खोजेँ बुझ्यौ नभए म आफै भनिदिन्थेँ तिम्रो ध्यान जाओस् भनेर भन त अवनिश कुन सेमेस्टरमा पढ्थ्यो यो x बार इक्वल्स x प्लस b y इक्वल्स टु cx प्लस b फिफ्थ सेमेस्टरमा सर फिफ्थ सेमेस्टरमा एनालग कन्ट्रोल सिस्टम एनालग कन्ट्रोल सिस्टम कन्टिन्युअस टाइम अब के गर्दैछु सबैले सुनाऊ अघिसम्म पल्स ट्रान्सफर फङ्सनबाट पल्स ट्रान्सफर फङ्सन जेड वा गिभेन हुन्थ्यो चारवटा मेथड युज गरेर स्टेट स्पेस रिप्रेजेन्ट गर्थ्यो तर अब होइन एनालगको स्टेट स्पेस रिप्रेजेन्टेसन नै गिभेन छ न्युमेरिकल हेरौँला र त्यहाँबाट डिजिटलमा लग्नु छ डिजिटल भनेको यो सेमेस्टरमा के पर्यो अवनिश भन अरू सबैले बुझ्छ उसलाई सोध्नु भनेको xk plus 1 equals to gxk plus xuk र yk भनेको cxk plus duk तिमीले के भन्यो सर सी र डीमा केही पनि फरक परिरहेको छैन पहिला नि सी र डी म्याट्रिक्स थियो अहिले पनि के छ भन सी र डी नै तर कहाँनिर फरक परिरहेको छ भन xk plus 1 को जुन स्टेट स्पेस रिप्रेजेन्टेसन छ त्यहाँ परिरहेछ सर जी आउँछ डिस्क्रिटमा अनि एनालगमा चाहिँ ए ल अब यहाँ के गर्दैछ अब कन्टिन्युअस टाइम स्टेट स्पेस इक्वेसन गिभेन छ त्यहाँबाट भनेको फिफ्थ सेमेस्टरमा जुन स्टेट स्पेस रिप्रेजेन्टेसन गर्थ्यो नि त्यो गिभेन छ त्यसलाई अहिले सिक्स सेमेस्टरको डिस्क्रिटाइजेसन गरिरहेको छु ल एकजना अर्कोलाई नि बोल्नलाई यहाँ के गर्दैछौ ल ईशा तिवारी भन त यहाँ के गरिरहेको छौ टपिक थाहा पाउनु पर्यो नि फर्स्टमा हैन के गर्दैछौ भन सर हामीले यो डिस्क्रिट टाइम डिस्क्रिट अनि त्यसलाई डिस्क्रिटाइजेसन गरिरहेछन् ल अब नि प्रशान्त लम्साल भोलेनाथ ल प्रेम केसी तिमीले भन के बुझ्यौ यो सर डिस्क्रिटाइजेसन अफ कन्टिन्युअस टाइम स्टेट स्पेस इक्वेसन त्यो भनेको के गर्दैछौँ सर त्यो भनेको के यो सर एनालगको इक्वेसनहरूलाई डिजिटलमा सल्भ गरेको एनालगको स्टेट स्पेसलाई अहिले पनि स्टेट स्पेसमै लगाउला तर डिजिटलमा बुझ्यौ डिजिटल यो थ्योरीहरु त्यति इम्पोर्टेन्ट छैन अब जी र एच कसरी निकाल्ने जी निकाल्नलाई फर्मुला छ यहाँ हेर्दै जाउँ जी निकाल्नलाई फर्मुला भेटिन्छ होला यहाँनिर त्यति मात्र सिकाउनु त्यसपछि तिम्रो आफै बुझ्न थाल्छौ जी भनेको e को पावर 80 जी भनेको e को पावर 80 र फिफ्थ सेममा के पर्यो होला e को पावर 80 भनेको फेरि यहाँ थप्दिए मैले सबले दुईटा फर्मुला याद गरे पुग्छ के जी र h निकाल्नलाई भनिरहेको थिएँ नि तिमी सबैले के भनेको थियो जी र h नै आछ जी भनेको e को पावर 80 त्यो भनेको फिफ्थ सेममा पढा होला स्टेट ट्रान्जिसन मैट्रिक्स भनेको एनालगमा लेप्लास इन्भर्स अफ एसआई माइनस ए को इन्भर्स यति भनिसकेपछि तिमीले के भनेस् र के गाह्रो नै भएन यो न्युमेरिकलमा एकछिन पछि गरौँला ए गिभन छ एसआई निकाल्न गाह्रो हुन्न किन एक अर्डर छ त्यति लिने एसआई माइनस ए पनि गरौँला यो 2/2 मैट्रिक्स भएकोले यसको इन्भर्स गर्नलाई नि गाह्रो भएन किन योभन्दा प्रिभियस क्लासमा त्यही त प्र्याक्टिस गरेर बसिरहेको थिएँ लेप्लास इन्भर्स नै गर्थ्यौला र डिटर्मिनेन्टलाई सकेसम्म फ्याक्टराइजको फर्ममा राखेर कति सजिलो छ यो लेप्लास इन्भर्स गर्दै यो तर तिमीले यहाँ एचटी लेखिरहेको छौ नि डिजिटलमा लेख्दा स्मल टी भन्ने चिज आउनु नै भएन त्यही भएर क्यापिटल टी नै बनाएँ त्यसपछि एसटी को फर्मुला के एसटी को फर्मुला के हो इन्टिग्रेसन 0 to t e को पावर 80 dt b e को पावर 80 आइसकेको छ स्मल टी मा लेख नभए चाहिँ म्याट्रिक त्यो इन्टिग्रेसन नै हुँदैन यहाँ dt छैन टाइमको रिस्पेक्टमा यो राख्ने यसले क्यापिटल टी बनायौं नै किन डिजिटलमा स्मल टी भने हुँदैन स्मल टी लाई टाइम पिरियडले रिप्लेस गर्यो यसलाई dt छ नै बी म्याट्रिक्स हेर्यो भने अहिलेको क्वेशनमा 0 भन्छ यो कन्स्टेन्ट हो नि यसलाई बाहिर निकाल यसलाई इन्टिग्रेसन गरेर भ्यालु राख्दै र लास्टमा कन्स्टेन्ट बाहिर निकाले हुन्छ नि त्योसँग मल्टिप्लाई भएर यो आउँछ ल सबैले स्टेप बाइ गर्दै जाउँ
तिमीहरू 2 लाइन याद गर्ने भयो के 2 लाइन मात्र अरु केही पनि नयाँ छैन के 2 लाइन याद गर्ने एकजनाले भन त म सिक्न आएको हैन र रौनक घिम्रे तिमीले माइक अन गर त ल सचिन गैरे तिमीले माइक अन गर त यस सर यसो के दुईटा चाहिँ निकाल्नु पर्ने भयो नयाँ भनेको भने त एउटा जीटी हैन एउटा जीटी निकाल्नु पर्यो सर अनि अर्को चाहिँ हामीलाई चाहिँ एचटी निकाल्नु पर्छ जीटी को फर्मुला के याद गर्ने जीटी को फर्मुला e को पावर 80 ल्याप्लास इन्भर्स अफ si माइनस a इन्भर्स यो निकाल्न केही गाह्रो हुन्छ त हुँदैन सर त्यो एकछिन पछि गरौँ ल र त्यसपछि एचटी निकाल्नलाई एचटी निकाल्नलाई फर्मुला के भयो इंटीग्रेशन अफ 0 to t e को पावर 80 dt e को पावर 80 आइसकेको छ कि छैन यही रहेर त माथिबाट आइसकेको छ सर स्मल टी राख्ने कि क्यापिटल टी राख्ने स्मल टी सर यहाँ क्यापिटल टी किन लेखि त्यसो भयो डिजिटलमा स्मल टी भने हुँदैन हैन हजुर सर अब यो कन्स्टेन्ट हो कि हैन कन्स्टेन्ट हो सर यसलाई पछि मात्र कन्स्टेन्टलाई बाहिर निकाल्छु लाग्दैन इन्टिग्रेसन गर्ने बेलामा हैन र बाहिर निकाल्ने अनि इन्टिग्रेसन गर्ने सर बाँकीलाई इन्टिग्रेसन गरी अनि लास्टमा यो मल्टिप्लाई गरेर भेरी गुड यो एकदमै सजिलो भयो ल सबले ट्राई तर एउटा अझै सुन अहिले यसको स्टेट स्पेस रिप्रेजेन्टेसन गिभन छ र सकेसम्म दिनुपर्ने हो स्टेट स्पेस रिप्रेजेन्टेसन यो हुन्छ भने दिएन भने के गर्ने फिफ्थ सेम पनि सम्झिनु पर्यो परेन भन त ल ठाकुर भन त फिफ्थ सेममा के गरे थियो तिमीले यसको स्टेट स्पेस गरे थियो कि थिएनौ गरे थिए ट्रान्सफर फंक्शनको स्टेट स्पेस गरे थियो सबैले यो गिभन छ अहिले गिभन दिदियो हैन किन यही गर्न त आधी घण्टा टाइम लाग्छ भने यो दिएन भने गाह्रो हुन्छ कि हुँदैन र कोही नयाँ टिचरले सपोज यही राख्दियो भने के गर्ने भन यही मात्र राख्दियो अब के गर्ने भन अलि जोरले भन कन्फिडेन्स छ बिस्तारै बोल्यो भने कन्फ्युज भयो जस्तो लाग्छ भने स्टेट स्पेस निकाल्ने सर कुन सेमेस्टर भयो कुन सेमेस्टरमा पढेको जस्तो अनि यो आउँछ अहिले यो गिभन छ ल सबैले अब भ्याउ यो यही प्र्याक्टिस गर्न ल सबैले लेख्न भ्याउ छिटो सबैले प्र्याक्टिस गर है यहाँ म्याट्रिक्स बाहेक अरू केही पनि छैन मेन थिम मैले भनिसके अब तिमीले हेर न आफै गर्दै जान्छौ कतिको म्याट्रिक्स कस्तो राम्रो हुन्छ छिटो गर सारा
भयो त्यो पुरै भ्याइसक्यो ल अरूलाई अरू नै बिस्तारै बुझ्दै गर है त्यसपछि यहाँ पार्शियल फ्र्याक्सन गर्ने है इन्भर्स निकाल्नलाई सबैले गर बिस्तारै गर जम्दै भ्याउ पछि केही बाँकी नराख्ने गरी पढ सार्ने कोसिस कसरी नगर्ने बरु एन्सर चेक गर्दै जानु किन टाइम वेस्ट गर्ने यत्रो फेरि घरमा पढ्नु पर्यो भने त्योभन्दा बेटर यही क्लासमा बुझ्ने कोसिस गर
ठाकुर यो क्वेसनमा स्याम्पलिङ पिरियड t = 1 राखेर भनेको छ त्यो क्याल्कुलेट गर्यौ सर t = 1 राखेर क्याल्कुलेट गरेको छैन म यहाँसम्म मात्र लेखेछु सर क्वेसन पढ फेरि क्वेसन एकचोटि सबैले पढ है उलाई भन्नु भनेको सबैले एकचोटि क्वेसन हेर एकजनालाई सोधौ कहाँ पुग्यो हैन राजु गुरुङ कहाँ पुग्यो राजु गुरुङ ल रश्मि यादव कहाँ पुग्यो भन त सर लास्टको मैट्रिक्स फर्ममा लेख्न लाग्यो भेरी गुड ल ट्राई गर त्यसपछि t को भ्यालु 1 पनि राख्नु क्वेसनै पढ्न जाउने अरूलाई कसैलाई प्रब्लम छ माथि सार्नु पर्छ कि तल त्यो मैले थाहा पाइन मैले बिस्तारै सार्दै गइरहेको छु तलतिर सर यसको xk + 1 र yk को भ्यालु निकालिसकेपछि के गर्ने अब त्यसपछि क्वेसनले के सोधिरहेछ हेर्नै पर्छ पल्स ट्रान्सफर फंक्सन भनिरहला पल्स ट्रान्सफर फंक्सन यो भन्दा प्रिभियस क्लासमा पढ्यौ नि c zi - g को इन्भर्स h + d अरु कसै अगाडि नै छौ भने भन अगाडि म सार्दिन्छु अगाडि सार्नु पर्नेको पछाडि कसले के गर्दैछौ खानै पाइन यसो यही राख्दिन अरूले भ्याउ यो जम्मेले भ्याइसकेछौ भने भन तल सार्छु म
जसले भ्याइसक्छु भन्ने है, नभए कोहीले नि हतार नगर, बिस्तारै गरेर भ्याऊ, टाइम सफिसिएन्ट छ अहिले। निकिता महर्जन कहाँ पुग्यो? सर म त्यो लास्टको इन्भर्स गरिरहेको छु। लास्टको इन्भर्स साइन्स जेडामा हो, भेरी गुड। इन्भर्स ठिक छ, भेरी गुड। नवीन पाण्डे सर मेरो सिद्धिन लाग्यो सर। ट्राई गर, प्र्याक्टिस गर यहीँ। रौनक घिमरे सर त्यसको माइक बिग्रेको छ भन्दैछ, माइक बिग्रेको अन्त रौनकले। ठिक छ हुन्छ, अरूले नि गरिरह होला, छिटो भ्याऊ। सुमन कुर्मी हजुर सर, के भ्याउन लाग्यो? हजुर फल्स ट्रान्सफरमा छु। भेरी गुड। यहाँ फुल टाइम युटिलाइज गर्ने तिमीहरू पढ्ने, यतिको नबस्ने कोही पनि, बुझ्यौ? ल ठाकुरले बिहा होला हैन? सर अब लास्टमा छु पल्स ट्रान्सफर फङ्सनको। मैले त्यहाँसम्म भ्याएको थिएँ, त्यो स्टेट स्पेस रिप्रेजेन्टेसनसम्म।
तिमीहरू बोल्न थाल अब 4-5 जना भ्याइ भनेर। भ्याए सर भ्याए। 2 जना मात्र बोल्यो, 5-7 जना बोल्यो भने प्राय क्लासको सबैले भ्या होला। भ्यायो सर। सक्यो सर। ल सबैले माइक गर्नु, आज भ्या त टपिक नै भ्या। सर बाँकी 2 मिनेट। ल ठिक छ। सर च्याप्टर 3 र 4 पनि यस्तै लेन्दी छ। लेन्दी त लेन्दी नै छ, तर केही गाह्रो भइरहेको छ र मजाले सिकिरहेको छौ, प्र्याक्टिस गरिरहेको छौ हैन? त्यस्तो केही अप्ठ्यारो भएको छ? सर भन। यो रेकर्डिङ